नमस्कार। आज मैले होली विशेष ड्रिङ्क अर्थात् ठन्डाईको रेसिपी लिएर आएको छु। एकदमै सजिलोसँग घरमा होलीको दिन आफ्नो फ्यामिलीलाई खुवाउनको लागि एकदमै बेस्ट छ। एकपटक ट्राई गर्नुहोला। ठन्डाई अर्थात् ड्रिङ्क्स बनाउनको लागि मैले यहाँ लिएको छु इलायची अर्थात् यो सुकमेल 4वटा पिस। त्यसपछि मैले यहाँ मरिच लिएको छु लगभग 1 चम्चा जति। त्यसपछि रोजको पत्ता अर्थात् पेटल्स लिएको छु। त्यसपछि छोकडा लिएको छु, यो सिडलेस हो। त्यसपछि यसमा आलमन्ड लिएको छु, अनि त्यसपछि काजु लिएको छु, अनि त्यसपछि यसमा मैले चाहिँ सौफ लिएको छु, अनि त्यसपछि चाहिँ यो वाटरमेलन सीड, अनि त्यसपछि मैले यो चाहिँ दूध लिएको छु। यति भए यी सामग्रीहरू। अब लाग्दैछु म बनाउनतर्फ। बनाउनको लागि मैले दुधमा बदाम राखेँ, त्यसपछि यसमा काजु पनि राखेँ, अनि त्यसपछि चाहिँ यसलाई वाटरमेलन सीड अर्थात् यो चाहिँ खरबुजाको सीड राखेँ। त्यसपछि मैले यसमा चाहिँ खजुर अर्थात् यो डेट्सलाई पनि राखेँ। यसरी राखिसकेपछि अब यसलाई चाहिँ मैले केही समयको लागि छोपेर राख्न जाँदैछु। यसरी एउटा प्लेटले छोपेर यसलाई मैले चाहिँ लगभग 1 घण्टा जति यसलाई छोडेँ मैले। 1 घण्टा पछि अब यसलाई चाहिँ मैले बनाउनको लागि यसलाई मैले अब एउटा ब्लेन्डिङ जारमा ट्रान्सफर गर्न जाँदैछु। यसरी एउटा ब्लेन्डिङ जार लिनुस्, अनि त्यसपछि यसलाई चाहिँ सबै चिजलाई मैले यसमा खनाउन जाँदैछु। यसरी बनाइएको यो इनर्जी ड्रिङ्क्स बनाऊ अर्थात् होली स्पेशल ड्रिङ्क्स बनाऊ अर्थात् यो ठन्डाई बनाऊ एकदमै मिठो हुन्छ, अनि सजिलोसँग घरमा एकदमै छिटो बनाउन सकिन्छ। स्वाद भन्नुहुन्छ भने यति मिठो हुन्छ यो। हजुरहरूले एकपटक अहिलेको होलीमा चाहिँ आफ्नो फ्यामिलीलाई यो रेसिपी ट्राई गर्न चाहिँ नबिर्सनुहोला, र आफ्नो अनुभव जानुकाज रेसिपी किचनमा सेयर गर्न पनि नबिर्सनुहोला। अब यसरी मैले एक एक गरेर सबै रेसिपी जुन मैले सामग्री राखेको थिएँ त्यसलाई एउटा ब्लेन्डिङ जारमा ट्रान्सफर गरेँ। अब यसरी गरिसकेपछि अब यसमा चाहिँ राख्दैछु अब अरू बाँकी हामीहरूको सामग्री। त्यसको लागि मैले यसमा रोज पेटल्स राख्दैछु। रोज पेटल्स राख्नाले हामीहरूको यसमा स्मेल पनि एकदमै राम्रो आउँछ र लुक्स पनि एकदमै राम्रो आउँछ। त्यसपछि यसमा स्मेलको लागि मैले सुकमेल, अनि त्यसपछि मैले यसमा सौफ राखेँ, अनि त्यसपछि अब बाँकी चाहिँ यसमा ब्ल्याक पेपर पाउडर राखेँ, मरिचको पाउडर। अनि त्यसपछि यसलाई चाहिँ ब्लेन्डिङ जारलाई अब मैले यसलाई पिस्नको लागि लिएर जाँदैछु। यो एकदमै पिस्नको लागि रेडी भइसकेको छ। अब यसरी यसलाई राम्रोसँग एकदम फाइन पेस्ट हुने गरेर चाहिँ मैले यसलाई पिस्न जाँदैछु। अब हेर्नुहोस् मैले पेस्ट बनाएर लिएर आइसकेको छु। एकदमै राम्रोसँग फाइन पेस्ट भएको छ। हेर्नुहोस् त, एकदमै राम्रोसँग पेस्ट बनाउनु पर्ने हुन्छ। यदि धेरै छ भने थोरै थोरै गरेर पेस्ट बनाउनु होला। अब यसरी एउटा मैले चाहिँ बाउल अर्थात् यसमा ग्लासमा चाहिँ मैले ट्रान्सफर गर्दैछु। यसरी हामीहरूले चाहिँ ठन्डाई अर्थात् यो इनर्जी ड्रिङ्क्स अर्थात् होली विशेष ड्रिङ्क्स चाहिँ तयार भयो। ठन्डाई भन्ने बित्तिकै हामीहरूले चिसो चिसो त खानु पर्यो, त्यसको लागि मैले यसमा आइस क्युब राखेँ 2-3टा, त्यसपछि रोज पेटलले यसलाई गार्निस गर्दैछु। अब यसरी हामीहरूको ठन्डाई बिल्कुल रेडी भइसकेको छ। नेपालीको यो होलीमा हजुरहरूले आफ्नो फ्यामिलीलाई चाहिँ यो ठन्डाई बनाएर खुवाउनु होला, आफ्नो अनुभव चाहिँ सेयर गर्नुहोला। आजको लागि यति नै। ओके, बाइ बाइ।